नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई। आज फेरि पनि रोजमेरी युट्युब च्यानलमा आज चाहिँ घरमा सिम्पल तरिकाबाट ससेज हटडग बनाउने तरिका सिकाउन जाँदैछु। यसमा चाहिँ मैले चिज लिएको छु, याक चिज हो, अनि यो चाहिँ ससेज लिएको छु, बब ससेज, अनि यो चाहिँ 9 वटा छ। अब यसलाई चाहिँ काटफुट गरेर बनाउने सुरु गरौँ है त। अब यसलाई चाहिँ 2 टुक्रा गर्नुपर्छ, यो लामो लामो गर्नु मिल्दैन। अब मैले ससेज सबै काटेर सिद्धि हो, अब एउटा बाँकी छ, ससेजलाई चाहिँ सबै यसरी काटेर राख्ने हो। अब चाहिँ यो ससेजलाई चाहिँ पहिला यसरी सुइरोले हुनुपर्छ, यसलाई चाहिँ म उनेर देखाउँछु। यसलाई पहिला यति उन्यो, अब यसलाई चाहिँ फेरि चिज लिएर उन्ने, यो चिजलाई नै यसरी यहाँ उन्ने हो बराबर, अनि यसरी राख्ने हो चिज ससेजलाई चाहिँ। अब 2टा उनिसकेँ मैले, अब अर्को नै यसरी उन्ने, काटेको भागभन्दा त्यो बन्द मुख भएको मुख बन्द भएको भागबाट चाहिँ यसरी उन्ने हो। मैले चाहिँ यसमा सबै यसरी उनेर राख्ने हो, यो ससेज र यो चिजलाई चाहिँ सबै यसरी उनेर राख्ने हो। अब मैले चाहिँ यो ससेजलाई चाहिँ सबै उनेर चिज ससेज 2टालाई उनेर तयार भइसकेको छु, यसरी सबै उनिसकेको छु। अब यसको लागि चाहिँ चाहिने अर्को सामानहरू पर्छु, अब तयार परेपछि फेरि पछि देखाउँ, किनकि मेरो अलिक धेरै सामान छ। अनि यो हो चिनी 30 ग्राम भने छ, झन्डै मेरो अलिक धेरै छ, 40 ग्राम अन्दाजी। अनि थोरै नुन पनि चाहिन्छ यसमा स्वादको लागि। अनि एउटा अन्डा यसलाई फुटाएर हालिदिन्छु है नि, त्यसपछि हामीलाई पिज्जाको मसला चाहिन्छ, जस्तो एउटा अर्ग्यानियो अलिक मिठो वासना हुन्छ, यो पनि अलिअलि हालिदिएँ। अब यसमा अलिकति दुध हाल्ने, अब यसलाई राम्रोसँग घोलिदिने। यो बेटर चाहिँ यति हुनुपर्छ, मैले यो बेटरलाई बनाएर तयार गरिसकेको छु। यो चाहिँ धेरै पक्लो पनि होइन, धेरै झिलो पनि हुनुहुन्न, यतिकै बनाउनुपर्छ है यो बेटर चाहिँ। यसरी त्यहाँनिर जाने राम्रोसँग फिट्नुपर्छ, जति राम्रो फिट्यो त्यो चाहिँ त्यति राम्रो हुन्छ। यसलाई बेकिङ पाउडर बेकिङ सोडा केही पनि हाल्नु पर्दैन। अब तपाईँहरूलाई पिरो खानुमालाई चाहिँ यसमा हल्का धुलो खुर्चानी राखिदिँदा हुन्छ, मैले यसमा हल्का धुलो खुर्चानी राखिदिएँ स्वाद अनुसार। अब हामी नेपालीहरूलाई चाहिँ अलिक पिरो चाहिन्छ, हामी नेपालीहरूलाई चाहिँ पिरो मनपर्ने कारणले अलिकति पिरो राखेको हो मैले। अब तपाईँहरूलाई पिरो मन पर्दैन भने नराख्नुहोस्, त्यो चाहिँ आफ्नो चोइस हो। यो चाहिँ अब मैले बनाएको बेटर चाहिँ यहाँ छ रेडी गरेको, यो बेटरलाई चाहिँ मैले अब अर्को भाँडामा ट्रान्सफर गर्छु। यो चाहिँ हो यो गिलासमा, मैले चाहिँ यो गिलासमा हाल्छु। अब गिलासमा हालेको कारण पछि तपाईँहरूलाई म देखाउँछु के गर्ने भनेर है त। फेरि अब चाहिँ अर्को स्टारमा जान्छु है त म। अब सबभन्दा पहिले चाहिँ यो छ नि ससेज चिजलाई चाहिँ यसरी डुबाउने हो, यसरी डुबाउनुलाई नि यो रेडी गरेको अघि यसरी डुबाएँ होइन। अब यसलाई चाहिँ राम्रोसँग सुरु दिनुपर्छ पहिले, यसलाई चाहिने जति मात्र राख्ने हो। अनि त्यसपछि चाहिँ अब अर्कोमा अब यहाँ छ यसलाई चाहिँ यसरी राख्नुपर्छ। यसै यसरी भन्ने हो है, यो चाहिँ पाउरोटीको धुलो बनाएको मैले, पाउरोटीलाई लिएर पिसेर अनि त्यो गरेको हो। यसलाई चाहिँ यसरी भन्नु नै सकिन्छ है, बिस्तारै सकेसम्म मजाले टाल्ने यसमा।
राम्रो लेभल मिलाउने गरेर यो चाहिँ अब स्थिर रेडी भएको छ। अब यसलाई चाहिँ म एउटा भाँडामा राखेर अहिले स्टक गर्छु, पछि सबै बनाइसक्छु। पहिले अनि अर्को पनि फेरि यस्तै हो। यसो सबैतिर मिलाउने, सबैसँग यसको चाहिँ टाँस जति टाँस्ने छ यसलाई टाँस दिने। ल साथी हो, मैले चाहिँ यो हटडग बनाइसकेँ, ब्रेड हटडग। अब यसलाई चाहिँ रेडी गरेको छु। अब चाहिँ एकछिनमा यसलाई तेलमा फ्राई गर्नुपर्छ है त। अब फ्राई गर्न जाउँ हामी। यो पकाउनलाई तेल चाहिन्छ हामीलाई। मैले तेल हालिसकेँ भाँडा तताएर। अब चाहिँ ग्यास बालेर भाँडा राखेर तेल हालिसकेँ। अब चाहिँ एकछिन तातिन दिनुपर्छ, धेरै तातिन नै हुँदैन। एकछिन तातेपछि चाहिँ अब हटडग हाल्न तयारी हुन्छु है। अब यो तेल चाहिँ एकदम धेरै तातिनु हुँदैन, यतिको भएपछि चाहिँ यसमा चाहिँ अचिको हटडगलाई हालिदिन्छु। एउटा आटा बिस्तारी, यसलाई एकदम धेरै तेल पनि तताउनु हुँदैन, बिस्तारी अलिअलि तताएर। धेरै तातिने राम्रो हुँदैन, त्यस कारणले यसलाई यतिको तेल तातेपछि बिस्तारी हालिदियो। एकछिन पाक्नु दिने एकपट्टि, अनि फेरि फर्काउनुपर्छ। अब यसलाई चाहिँ यतिको भएपछि बिस्तारी यसलाई सम्बन्ध फर्काउने र बिस्तारी गर्नुपर्छ, नत्र कुर्नु पनि सक्छ यो चाहिँ फर्काउनु। अझै म चाहिँ तर स्टिक भन्नाले यो तलमा स्टिकमा सम्बन्ध फर्काएँ। यसरी मैले बिस्तारै फर्काएर तिनतला फर्काइसकेको। अब एकछिन राम्रो पकाउनुपर्छ, धेरै आगो ठुलो पनि गर्नु हुँदैन ठिक्कको। मैले हटडगको चाहिँ पाकेछ, यतिको भएपछि चाहिँ निकालिदिन्छ। केही छैन, म हटडगलाई मजाले पकाएर सुकाउँछु यसरी। ल साथी हो, आज चाहिँ मैले हटडग बनाएको छु। आज मेरो हटडग चाहिँ यस्तो भएको छ है। तपाईँहरूलाई पनि कस्तो लाग्यो? अब घरमा मैले पहिलोचोटि बनाएको, अब चाहिँ मैले आज चाहिँ घरमा सिम्पल तरिकाले हटडग बनाएको छु यो। अनि यहाँ अचार छ, यहाँ सेतो अचार। तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद।